नमस्ते, मेरो नाम चाहिँ शिशिर कार्की, म हाल पेप्सिकोला काठमाडौँबाट। मैले चाहिँ एसटिसीबाट सिकेको कुरा, मैले यहाँबाट पाएको कुराहरू हजुरहरू मार्फत म व्यक्त गर्न चाहन्छु। मैले अहिलेको लागि चाहिँ डिप्लोमा इन बिजनेस अकाउन्टिङको लागि अप्लाई गरेको थिएँ एसटिसीबाट। योभन्दा पहिले मैले अरू नै कन्सल्टेन्सीबाट अस्ट्रेलियाको लागि ब्याचलरको लागि मैले अप्लाई गरेको थिएँ, मेरो भिसा रिजेक्ट भयो। अनि मेरो चिन्जन मार्फत आफ्नै दिदी मार्फत यहीँ एसटिसीको सरलाई चिनेको थिएँ, अनि म त्यही चिन्जन मार्फत यहाँ आएर यहाँ सबै काउन्सिलिङहरू लिएँ मैले, अनि मेरो भिजा प्रोसेस स्टार्ट भयो। सबै कुरा एसटिसीमा मैले अनुभव गरेको चाहिँ सबै कुरा अनेस्टली भन्नुपर्दा राम्रो नै छ होइन। अनि बिचबिचमा चाहिँ अलिकति तलमाथि भयो, कस्तो खालको भयो भने एड गर्नुपर्ने डकुमेन्टेसनको लागि लिएर मैले एड गर्नुपर्ने कुराहरू अलिकति मलाई गाइड गर्नेमा चाहिँ टाइमिङको चाहिँ मैले अलिकति रङ भयो होइन, रङ टाइमिङमा मैले इन्फर्मेसनहरू पाएँ। ठ्याक्क भिजा लज गर्नुपर्ने बेलामा लास्टमा आएर केही कुराहरू सरहरूले मलाई लास्टमा आएर भन्नुभयो, अलिकति टाइमिङ चाहिँ मैले पाउनुपर्ने इन्फर्मेसनको टाइमिङ चाहिँ मैले लास्टमा पाएँ। तर त्यो अनि मैले सबै कुराहरू सरहरू मार्फत राखेँ, अनि सबै कुराहरू सुधार पनि भयो। त्योदेखि बाहेक एसटिसीको बारेमा अनेस्टली भन्नुपर्दा सबै कुरा राम्रो नै छ। अनि मैले चाहिँ मलाई कसैले मेरो जुनियर होस् अथवा सिनियर होस् बाहिरको लागि अप्लाई गर्छु है, म गर्छु, कुनबाट गरौँ, कुन कन्सल्टेन्सी राम्रो छ भनेर कोही मसँग सोध्न आयो भने चाहिँ मैले खुलेर भन्छु एसटिसीमा जानु, सबै कुरा राम्रो छ। एकैचोटि मेरो भिजा लागेको पनि होइन, तर पनि यहाँको गाइडेन्सहरू सरहरूले दिनुभएको गाइडेन्सहरू एकदम उहाँहरू एउटा एजेन्ट मात्र नभएर एउटा प्यारेन्ट जस्तो भएर मलाई गाइड गर्नुभएको छ। त्यसको लागि चाहिँ म एकदम मनैदेखि सरहरूलाई धन्यवाद भन्न चाहन्छु।